चित्रगुप्त कसरी हिँड्छ तपाईँले देख्नु भएको छ आज सबैभन्दा सुरुमा नाम रहेको छ नहाँने असहरू <laughs> म चाहिँ चित्रगुप्त नारायण <laughs> नारायण खासमा म पृथ्वीमा हुँदाखेरि मैले सिए पढेको ए मैले सिए पढेको एकैचोटिमा पास गरेँ हर्ट अट्याक भएर मरे यहाँ आएपछि तेरो हिसाब किताब राम्रो छ भनेर यताको फाँटमा लगाइदिनु भयो त्यही भएर म अहिले हेर्छु म अरू को कहिले मर्छ कहिले बाँच्छ को कहिले मर्छ भनेर हेर्नुपर्छ यति काम गरेन भने हेमा राजालाई अहिले मर्लास भन्नुहुन्छ हेमाजी पनि आउनुभएको थियो स्नान गर्न जानुभएको छ कता जानुभयो जब भयो गजब भयो के भयो महाराज महाराज महाराजर एक्टिङ गर्छ हजुरबाटै सिकेको महाराज केही त सिकेछस् नि तर गजब भयो के भयो महाराज

स्ना भगवान्ले खुसी भरि माला लगाइदिनु मलाई ओहो यो माला होइन बागमतीमा स्नान गरेर धेरै रमाइलो लाग्यो मलाई ओ गोजीमा के परेछ मेरो पाल परेको गोजी लाउनु भयो होला अनि महाराज

लाउने होइन के टाउमा यसले त मुखै छोप्नु पर्यो बढी छोप्नु पर्छ तर बजारमा अहिले कस्ता कस्ता वस्त्र आउनु के होइन त्यही भएर यो नला भनेको कपाल छैन नि त लान्छ त्यही भएर अहिले बजारमा कस्ता कस्ता वस्त्र आउनु थालेछन् अघि बाटोमा दिपा दिदी एउटा महिला हिँड्दै थिइन् पुरा ब्याकलेस लगाएर मैले भने नानी लुगा लाउनु बिर्सी क्या हो मलाई भनेर गई गइर्की भनेको के हो चित घरकीलाई छोडेर अर्कीलाई हेर्नुलाई भन्छ महाराज त त हाम्रो त्यसलाई भनिन्थ्यो यस्तो कुरा नबोल्नु न महाराज यो टिभीमा आउने प्रोग्राम हो यो एपिसोडलाई मात्रै तपाईँ राज हो अर्को एपिसोडमा तपाईँलाई उठाउला

सबै कुरा पाउँछ सबै कुरा कुरा पाउँछ पाउँछ कहाँ भाइ मेरो हराएको भैँसी पनि पाउँछ किन पाउँदैन भइहाल्छ नि प्लेटको दुई सय रुपियाँ पर्छ मैले पचासमा किनेको भैँसी दुई सय यस्तो महँगो कसरी भएछु त लुप पिठोमा बेरेर अचार पनि दिन्छन् के महाराज सिधै ममा भन्न केटो गरेर

बाह्र बजे महाराज बाह्र बजे त कर्मचारी नै आएको हुँदैन <laughs> गएर के गर्नु यसो गरौँ छ महिनापछि आउनु नै छ सँगै लिएर जाऔँ न नि यहाँ जाउँ भन्दा पनि छैन त्यहाँ जाउँ भन्दा पनि छैन नि यस्तो नि त के झ्याउ ल्याएर आएकै ल ल त नरिसाउ नरिसा तिमीलाई म नेपालको फेमस ठाउँ लिएर जान्छु कहाँ महाराज मुस्ताङ ओहो दाजुभाइ मुस्ताङ जानुपर्छ तर मुस्ताङ जान गाह्रो छ महाराज किन कच्ची बाटो राङ्गोले तान्दैन हामी त राम्रो नि त

त्योसँग न हिँड भनेको होइन मनै पर्दैन त्यो मान्छे मलाई त्यसरी नभन बुढी मैसँगै छ त्यसले सुन्ने गरी त भने हो ल बेलुका चाडै घर आउने नि हुन्छ बुढी हुन्छ रक्सी खाएर आउने होइन नि त्यहाँ हुन्छ बुढी हुन्छ ल फोन देऊ त हुन्छ हुन्छ बुढी हेलो हेलो बेबी भाउजू ल ल ल चिन्ता नगर्नु न म जसरी दाइलाई घरै ल्याउँछु नि तपाईँ केही त घर ल्याउँछु नि अरूको घरमा त्यही महाराजलाई कहिले ढोका खोल्छ त्यही भने है तलाई आनन्द छ चित्रगुप्त किन महाराज कोही बुढीको फोन त आउँदैन आउँछ नि फोन महाराज को मेरो बुढीको फोन उठाउने होइन तैले तर बरु ब्यालेन्स छैन कि उसको अब बुढीलाई काममा आएको छु त भनिहालेँ अब केही काम गरेर जाउँ तेरो किताबमा कसको नाम छ हेर त उठाएर जाउँ

जसको पहिले उठी बाँस लैसिक्यो त्यसलाई लै, के उठाउने यो नाम नि क्यान्सिल अर्को नाम हो यो नाम पनि साङ्गीतिक दुनियाँमा अमर भयो महाराज <laughs> अब अर्को नाम छ महाराज अर्को नाम छ <laughs> सजन श्रेष्ठ के भयो महाराज के भयो